Sampurna namaskar shivaru. Aja hami Limbu Vidyarthi Manch ko aayojanama huna gairaheko dosro antarashtriya mahasammelan ko barema tayari kati bhayo bhanne bishayama hami patrakar sammelan garna gairaheka chhau. Bishesh garera Limbu Vidyarthi Manch ko yo dosro antarashtriya mahasammelan ko lagi Limbu Vidyarthi Manch ko kendra karya samiti ka sathiharu sabai sathiharu yahan ranma upasthit bhaisaknu bhayeko chha ra hamile euta baktavya marfat press note marfat tapai harulai jankari garauna chahanchu to yo press note ma sarsarti wachan garna chahanchu press note miti 2012 Limbu Vidyarthiharuko dosro antarashtriya mahasammelanko tayari pura bhayeko jankari garaudachau. Yas aghi Limbu Vidyarthiharuko pratham antarashtriya mahasammelan 2073 chaitra 1-2 gate dekhi 4 gate samma Limbuwanko Damakma sampanna bhayeko thiyo. Tatkalin mahasammelankai nirantarataka swarupma yo dosro antarashtriya mahasammelan ayojana garna lagieko ho. Bishwama rheka Limbu Vidyarthiharulai bhavanatmak rupma ekata garna ra Yakthung Limbuharusanga sambandh Sambandha bibhinna pakshaharuma brihat chhalphal gari samudayalai ekabaddha garne dosro mahasammelanko pramukh uddeshya hunecha. Mahasammelanma Bharat, Bhutan, Amerika, Belayat, Japan, Germany, lagayat bishwako bibhinna 17 desh ra Nepalko 15 jillabata 1500 bhanda badi vidyarthiharu samudghatan samarohma sahabhagi hunechhan bhane 150 jana bhanda badi sabha sadasya jyuharu antarashtriya mahasabhama sahabhagi hunechhan. Limbu Manch sthapana bhayeko 25 aun varshagant pura bhayeko Yupa Tongbe Rajat Jayanti ko avasarma parera Chaitra 6 gate diuso 12 baje Kelang, Yewalang, Manglang ra Yalang pradarshan sathai vishal rally gardai Dharanko Kiyachi Himma sabhama parinat hunecha. Mahasammelanko udghatan samaroha pradesh number 1 ka bhautik purvadhar vikas mantri mananiya Shri Kamal Prasad Jabeko ji ko प्रमुख अतिथिहरुमा सम्पन्न हुनेछ. समुद्घाटन सत्रमा लिम्बु मञ्चका संस्थापक ज्यूहरुलाई सम्मान गरी समेत गरिनेछ. कार्यक्रम रहेको छ, सम्मान गर्ने कार्यक्रम रहेको छ. चैत्र 7 8 र 9 गते धरानको चुम्लुङ हिममा 3 दिन अन्तर्राष्ट्रिय सभा हुनेछ. सभामा लिम्बु विद्या लिम्बु भाषाको विकासक्रम भाषिक आन्दोलनमा आन्दोलन र मातृभाषामा उच्च शिक्षा Limbu bahasa pasca निर्माण र विकासक्रम Yakthung bahasa संरक्षण चुनौतीहरू किरात धर्म र संस्कार संस्कृति समुदायमा युमा धर्म र दर्शनको प्रभाव युमा सम्यको सान्दर्भिकता मुन्दुम समाज र पर्यावरण Yakthung इतिहास र सभ्यताको कालगत वर्गीकरण लिम्बुवानको किपट व्यवस्था भूमि अभिलेखीकरण र अधिग्रहण लिम्बुवानको मुन्दुमी तथा ऐतिहासिक स्थलको चर्चा लिम्बुहरूको प्रथाजनित कानून संघीयता र जनसंख्याको राजनीति राजनीति र पहिचानको आन्दोलन Yakthung लिम्बु समुदायमा नामको ऐतिहासिक पक्ष र पुनर्जागरण लिम्बु चलचित्रको अवस्था प्रथाजनित कानून तथा Yakthung समुदायमा नारीवाद सिक्किमको चोङ समुदायको अवस्था Yakthung पत्रकारिताको इतिहास आदिवासी लिम्बुहरूको आर्थिक अवस्था नेपालीकरण गरिएका लिम्बु भाषी स्थान नामहरू अन्तर्राष्ट्रिय कानून र आदिवासी अधिकार पर्यावरण र जलवायु परिवर्तन लिम्बुवान आन्दोलन र कोशी नामाकरण र पहिचानको आन्दोलन द्वन्द्व शान्ति र विकास भारतमा रहेका लिम्बुहरूको सामाजिक र सांस्कृतिक अवस्था लगायत विभिन्न 37 वटा भन्दा बढी हैन है अब यो फिक्स हो 37 वटा विषयहरू बारे कार्यपत्र प्रस्तुत हुनेछ र यस बारे बृहत छलफल हुनेछन्. चैत्र 10 गते धरान उपमहानगरपालिकाको उपमेयर श्री ऐन्द्र विक्रम बेगाज्यूको प्रमुख आतिथ्यतामा समापन तथा धन्यवाद सहितको परेजा कार्यक्रम हुनेछ भने
चैत्र 11 गते अन्तर्राष्ट्रिय सभामाबाट पारित विषयहरू सम्मिलित घोषणापत्र पत्रकार सम्मेलन मार्फत सार्वजनिक हुनेछ। कार्यक्रम सम्पन्न गर्न करिब 15 लाखको बजेट प्रक्षेपण गरिएको छ। यसको सम्पूर्ण आर्थिक विवरण सम्मेलन पश्चात सार्वजनिक गरिनेछ। अत दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सफल गराउनका लागि संस्थालाई आर्थिक भौतिक नैतिक एवं सम्पूर्ण रूपमा सहयोगका लागि तमाम उद्योगी व्यवसायी बुद्धिजीवी समाजसेवी पत्रकार तथा आम जनसमुदायहरूमा हामी हार्दिक अपिल समेत गर्दछौँ। संयोजक नितेश सिंह दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन मूल आयोजक समिति नोगेन र अब यसमा आफ्नो कुरा केहीहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसको प्रत्युत्तर संयोजकज्यूले दिनुहुन्छ। जस्तै बाहिर मुलुकबाट पनि आउने कुरा यहाँ छ होइन, भुटान अमेरिका बेलायत जापान जर्मनी लगायतका विभिन्न ठाउँहरूबाट आउने भनेको छ। उहाँहरूलाई आउने खर्च त एकदम ज्यादा पनि होला, यसको व्यवस्थापन कसले गरिरहेको छ? यही यो आयोजकले गरेको हो कि उहाँहरू आफै आएर गर्दै हुनुहुन्छ स्वयंले? धन्यवाद छ। यो चाहिँ कस्तो छ भने अब विभिन्न देशहरूबाट आइराख्नु भएको छ होइन। अब हाम्रो चाहिँ अब यो कार्यक्रमको आर्थिक भार पनि निकै नै बेसी भएकोले गर्दाखेरि उहाँहरू र हामी बिचको चाहिँ छलफल र समन्वय को माध्यमबाट चाहिँ यो चाहिँ उहाँहरूले आफै नै आउने जाने चाहिँ आफै गरिराख्नु भएको छ र नेपाल आइसकिसके पछाडि नेपालभित्रको ट्रान्सपोर्टेसन र बस्ने खाने लगायतको अन्य खर्च चाहिँ हामी संस्थाले नै दिएको। यो उहाँहरूलाई बस्ने व्यवस्थापन चाहिँ के होटलमा गरिएको छ कि यहीँ भवनमा के गरेको छ? हामीसँग अहिले 3 होटलमा चाहिँ हामीले बुकिङ गरेका छौँ र 3 चाहिँ हामीले सकेसम्म व्यवस्थित त्यहीभित्रै व्यवस्थापन गर्ने भनेर तयारी गरेका छौँ र यदि अब त्यतिले नपुगेको खण्डमा अन्य उपायहरू पनि चाहिँ हामीले त्यसको पनि चाहिँ तयारी गरिराखेको अवस्था छ। जस्तै अर्को कुरा, 15 लाख बजेट छुटाइएको भनिएको छ होइन, यो विद्यार्थी मञ्चले छुटाइएको हो कि कुनै आर्थिक स्रोत अरू कहीँबाट लिनुभएको? यो चाहिँ कस्तो छ भने विभिन्न स्रोत मार्फत चाहिँ हामीले अब आर्थिक स्रोतहरू जोटाइरहेछौँ होइन। अब हाम्रो चाहिँ के अरे अब शुभेच्छुक शुभचिन्तक उहाँहरूबाटै चाहिँ हामीले आर्थिक सङ्कलन गरिराखेको अवस्था छ, आर्थिक व्यवस्थापन गरिराखेको अवस्था छ र अब यो चाहिँ लगभग त्यति खर्च हुन्छ भन्ने चाहिँ अनुमान गरिराखेको छ। अब यसको चाहिँ अब खर्च हुने क्रम जारी नै छ। त्यसो भएको हुनाले चाहिँ अब यो हामीले चाहिँ जुन कार्यक्रम समापन भइसकेपछिको हाम्रो तपाईँहरूसँगको साक्षात्कारमा चाहिँ के छ यसको विस्तृत विवरण चाहिँ हामी सार्वजनिक गर्छौँ। यसमा कुनै पनि सरकारी निकायको बजेट छ कि छैन? हामीले पहल चाहिँ गरिराखेका छौँ तर अहिले प्राप्त भइसकेको अवस्था छैन। अब पहल चाहिँ गरिराखेकै जस्तो त्यो हुन्छ भन्ने आशा छ। कहाँ कहाँ पहल गर्नु छ त्यो पनि खुलाउन मिल्छ? होइन, स्थानीय तहहरूसँगै हो, लगायत अब दात्री निकायहरूसँगै हामीले यो सभा कति दिनको हुने हो? हाम्रो 6 गतेदेखि 10 गतेसम्मको हो। त्यो भएकोले गर्दाखेरि अब 6 गते हाम्रो उद्घाटन समारोह समापन भए लगत्तै हामीले बन्द सत्र पनि चाहिँ सुरु गर्छौँ। त्यो भएकोले गर्दाखेरि अब 6 गते बेलुकादेखि अब 10 गतेसम्म हाम्रो कार्यक्रम चाहिँ अहिलेसम्म सहभागीको सङ्ख्या कति होला भन्ने आकलन गर्नुभएको छ? लगभग 1500 बन्द सत्रमा 1500 नै हुन्छ र बन्द सत्रमा चाहिँ हामीले 100 चाहिँ हाम्रो सभा सदस्यहरूको चाहिँ अब तयारी गरिराखेका छौँ र 100 नै हुनुहुन्छ भन्ने नै हुन्छ अहिलेसम्म। यो जुन भारत भुटान अमेरिका बेलायत जापान जर्मनीबाट कतिको सङ्ख्यामा उहाँहरू आउँदै हुनुहुन्छ केही छ त्यसको? भारतबाट 15 छ, अब भुटानबाट पनि चाहिँ अब 4-5 सङ्ख्यामा चाहिँ उहाँहरू आउने भनेर तयारी भइराखेको छ। बेलायतबाट 3-4 तयारी भइरहेछ होइन। त्यो सँगसँगै अब अमेरिकाबाट पनि कुरा भइरहेछ र जो जो भौतिक रूपमा चाहिँ उपस्थित हुनुहुन्छ उहाँहरू उपस्थित हुनु सम्भव नभएकोहरूलाई चाहिँ हामीले यो विभिन्न प्रविधिको माध्यमबाट प्रोजेक्टरको माध्यमबाट पनि चाहिँ उहाँहरूलाई जोड्ने प्रयास गरिराखेका छौँ। सोही किसिमको तयारी भइरहेछ। तपाईँको परिचय चाहिँ? म नितेश सिंह, लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष। यो सबैले परिचय गरेर चाहिँ गरे भए राम्रो हुन्छ। ठिक छ, अरू के छ? तपाईँहरू सबैको सबैलाई परिचय गरिदिनुहोस् न। छड्के भयो के आवाज फेरि दबिन्छ भयो परिचय गरिदिनुहोस् न।
अरु के छ यसमा त्यो अलिकति महिला विद्यार्थीहरु अनि कति जति हुन्छ जस्तो महिलाको सहभागिता भन्नु महिलाको महिला विद्यार्थी यो विद्यार्थी त यस्तो छ विद्यार्थी त सबै हो हुनु चाहिँ विद्यार्थी चाहिँ के छ भने अ सबैभन्दा धेरै विद्यार्थी सँग जनसंख्या पनि महिलाकै धेरै त्यसले गर्दा खेरि लगभग लगभग 60% चाहिँ महिला नै उपस्थित हुने सम्भावना छ एक पटक तपाईहरुले भनिहाल्नु भो एक पटक सबै जना हामी परिचय गर्छौं विशेष गरेर एता बेटु पुल भने ठीक छ वहाँ हाम्रो हुनुहुन्छ सागर सरगम चेन्ज लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय उपाध्यक्ष अहिले यो मूल आयोजक समिति सदस्य पनि हुनुहुन्छ यता हुनुहुन्छ रुक्सानाको आमा भनेर बढी चाहिँ हुन रेखा लावती लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँ काठमाडौँबाट भर्खरै आउनु भएको यता हुनुहुन्छ म आफै पनि म प्रदीप नेयम लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय महासचिव म पुगि नै रहेछु अनि उहाँ हुनुहुन्छ नितेश सिंह लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष उहाँ हुनुहुन्छ लिम्बू विद्यार्थी मञ्चको वरिष्ठ उपाध्यक्ष केन्द्रीय वरिष्ठ उपाध्यक्ष मलाई समिति सदस्य पनि हुनुहुन्छ राम लिङ्गम नाम छुट्यो त्यसै गरी सृष्टि खापोङ लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय कोषाध्यक्ष निकै दिनको लाग्नुभएको फ्रेस हुनुहुन्न जस्तो छ यता त्यसपछि हाम्रो दाई हुनुहुन्छ अमित थेबे लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय पूर्व सचिव उहाँसँग त हामी लगभग एक महिनादेखि यो कार्यक्रमबारे निकै दौडा दौड गरेछौँ सिक्किम भ्रमणमा पनि उहाँको विशेष योगदान थियो त्यसै गरी उता हुनुहुन्छ मेरिनाथ तबेबु लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय सचिव उहाँ पनि लागिराख्नु भएको छ हामी अहिले यहाँ छौँ त्यसै गरी हाम्रो तपाईँ त उता छुट्नु भएको छ हाम्रो युन चुवाङ लगायत हामी धेरै छौँ लगभग लगभग हामी 20-22 जना केन्द्र कार्य समितिका साथीहरू धरान आइसक्नु भएको छ आफ्नो कार्यमा लागिराख्नु भएको छ हामीले कार्यक्रमलाई कसरी सभ्य भव्य शान्तिपूर्ण रूपमा कसरी समापन गर्छौँ भन्ने त्यो अनुसारको तयारी गरिरहेका छौँ हाम्रो कार्यक्रममा चाहिँ प्रदेशको प्रहरी प्रमुख चन्द्र कुमार खापुङज्यू पनि आउनुहुन्छ लगायत यहाँ हाई प्रोफाइल लिम्बूहरू निकै नै आउनुहुन्छ त्यो बारेमा तपाईँहरूले यसमा पनि देख्नु होला यसमा यो पेपरमा यसमा चाहिँ देख्नु है र यो तपाईँहरूलाई एउटा जानकारी गराउँ यो हाम्रो अन्तर्राष्ट्रिय सभा इन्टरनेसनल एसेम्ब्ली भन्ने यो 3 दिन चाहिँ हामी पत्रकारभन्दा एकदम गोप्यभन्दा गोप्य रूपमा हुन्छौँ होला सायद त्यसले गर्दाखेरि एकैचोटि हामी 10 गते भेट्छौँ उद्घाटन सत्रमा त सबै बोलाउने होला नि 7-8-9 भोलि उद्घाटन सत्र त सबैलाई सबै त्यसपछि हामी 7-8-9 चाहिँ हामी पत्रकारजीवहरू कुटनीतिक कर्मीहरू प्रहरी प्रशासन सबैबाट हामी अलिक टाढा हुन्छ अनि मिडिया पार्टनर पनि राखेको छ भन्ने सुनिएको थियो कि पार्टनर छ हाम्रो 2टा छ एउटा अनलाइन मिडिया एसोसिएसन सुनसरी नेपाल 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 सुनसरी नेपाल अनलाइन मिडिया एसोसिएसन नेपाल एउटा हो अर्को सेवारो पोस्ट .com अनि त्यसै गरी हाम्रो भाइनेटलाई चाहिँ हामीले भाइनेट कम्युनिकेसन प्रणालीलाई चाहिँ हामीले इन्टरनेट पार्टनर रहेछ त्यसै गरी 24 ढाका स्टोर त्यसलाई हामीले प्रायोजक त्यसपछि होटल पूर्वी स्टार उहाँहरूलाई नै हामीले प्रायोजकमा राखेको छ त्यसै गरी होटल मुकुमलुङ त्यसै गरी होटल डाफे त्यसै गरी मिक कम्प्युटर प्रणाली प्रायोजकमा र एउटा भन्न छुटेछ विजयपुर एफएम पनि हाम्रो मिडिया पार्टनर हो त्यसो भने खुला सत्र र अन्तिममा मात्रै भेट हुने भेट हुन्छ